सृष्टिको बारेको जो अगाडिको कथा छ, अब त्यो अगाडिको कथालाई नै मिसारेर तीर्थमा बस्नुभएका सौनकादि ऋषिमुनिहरूको लागि सुतजीले वर्णन गर्दै हुनुहुन्छ। कि मनको ताप हटाई सुख दिन्छ जो हरि राम। मनको ताप हटाई सुख दिन्छ जो सुन्नु पुराण बसेर हरि वंशको। मनको ताप हटाई सुख दिन्छ जो सुन्नु पुराण बसेर हरि वंशको। मनको ताप हटाई सुख दिन्छ जो सुन्नु पुराण बसेर हरि वंशको। ब्रह्माजीले मानव सृष्टि गर्नुभएको प्रसङ्ग चल्दैछ अगाडि, अब त्यसमा हामी लाग्दैछौँ। जब ब्रह्माजीले सनक सनातन सनातन सनत कुमारलाई उत्पन्न गर्नुभयो र भन्नुभयो तिमीले जगतमा प्रजाको सृष्टि गर, उनीहरूले सृष्टि गर्न मानेनन्, उनीहरूलाई श्राप दिनुभयो, जहिले तहिले तिमीहरू सातै वर्षको जस्तोमा त देखिनेछौ भनेर, उनीहरू त्यो सातलाई श्रापलाई स्वीकार गरेर आनन्दको साथमा हरिको भजन गर्दै घुम्न लागे। त्यसपछि ब्रह्माजीले आफ्नो भ्रुकुटीबाट रुद्रको प्राकट्य गराउनुभयो। रुद्रले भूत प्रेत पिता साकिनी डाकिनी आदि तामसिक सृष्टिलाई प्रारम्भ गर्नुभयो। त्यो सृष्टिलाई ब्रह्माजीले रोक्न लगाउनु भयो आदि कथाहरूको चर्चा बयान गरिएको थियो। अब अगाडि के भन्नुहुन्छ सुतजी भने, हे सौनकादि ऋषिमुनि, जब रुद्रबाट पनि आफूले चाहेको जस्तो सृष्टि चलेन, ब्रह्माजीले विचार गर्नुभयो अब म फेरि प्रजा सृष्टि गर्छु, फेरि सन्तान पैदा हो भन्नुभएको थियो। दस पुत्र पैदा भए, अहिलेसम्म खालि पैदा हो भनेर पैदा हुँदैछ। दस पुत्र पैदा भए, ती दस पुत्र मध्ये दक्ष प्रजापति पनि एक पुत्र हो भने नारद हुनुहुन्छ नि, जो हामी देवर्षि नारद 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 ऋषि भन्छौँ, हो नारद पनि ब्रह्माजीकै पुत्रको रूपले उत्पन्न हुनुभयो। ब्रह्माजीले ती दसैजनालाई भन्नुभयो, बाबु मैले तिमीहरू भन्दा अगाडि पनि प्रजा सृष्टि गरे संकल्पद्वारा, र उनीहरूबाट जस्तो प्रजाको सृष्टि चाहेको थिएँ त्यस्तो भएन, अब तिमीले सन्तान सृष्टि गर भन्दा नौजनाले भने हुन्छ पिताजी हामी सन्तान सृष्टि गर्छौँ, तर ती नौ दस मध्ये एकले भन्नुभयो, जो नारद हुनुहुन्थ्यो उहाँले भन्नुभयो, पिताजी मेरा नौजना दाजुभाइबाट प्रजाको सृष्टि चल्छ, म चाहिँ जोगी बनेर घुम्नु पर्यो संसारमा, म चाहिँ जोगी बन्छु, म विवाह गर्दिनँ। ब्रह्माजीले भन्नुभयो, हुन्छ बाबु, दस पुत्रमा एउटा जोगी नै बन्छ भने पनि ठिकै छ तिमी जोगी भन्नु केही छैन, तर नारदजी त्यहाँबाट जोगी भनेर हिँड्नुभयो। म त देखेपछि भनिहाल्छु, जसले पनि भागवतमा फुलहरू चढाउन ल्याउनुहुन्छ नि, ल्याउँदाखेरि अब ल्याउँदा राम्रो छ भने ठिकै छ, होइन राम्रो छ अब ल्याएर चढाउने, तर ल्याउँदाखेरि पनि सबै त कमिला कुद्दैछ, त्यस्तो छ कुहिएको छ त्यस्तो भने त ल्याएर नचढाउनु है, त्यस्तो चढाउनु हुँदैन, सबै कमिला कुद्दा कुद्दैको एक ठाउँमा चाहिँ एकजना आमाले माला लाउने भने ल्याउनु पर्छ, लौ भनेर लाएको त माला लाउने बित्तिकै ग्यासैबाट उठेर कुद्नु पर्छ, त्यस्तो कमिला कमिला त्यस्तो होइन। यहाँ पनि म देख्दैछु घरिघरि कुन हुँदैन फुलमा एकदम कमिला, त्यो कमिला लाग्ने खालको फुलमा ल्याउनु भने जय होस् बोधे सच्चिदानन्द भगवान। नारद प्रजा सृष्टिको काम अरू नौ भएर छोडेर जगतमा घुम्न लाग्नुभयो, र नारद जहाँ गए पनि जगतका प्राणीलाई एउटै शिक्षा दिनुहुन्छ भन्नुहुन्छ, कि धनानि भूमौ पचवस्व गोस्ते नारी गृह द्वार जन श्मशाने देहस्य
चिताया पर लोक मार्ग धर्मानुभोग क्षति भन्नुहुन्छ। हेर प्राणी हो मरिजाँदा केही पनि जाँदैन साथमा, ध्यान दिनु होला, मरिजाँदा केही पनि जाँदैन भन्छौँ हामी तर होइन जान्छ। नार व्याख्या गर्नुहुन्छ, अरू कुरा केही पनि जाँदैन, धनानि भूम हो, जति पनि धन सम्पत्ति छ नि एउटा सियोको टुप्पो बराबरको पनि केही जाँदैन, सबै धनानि भूम, सबै भूमिमै रहिरहन्छ। पचवस्त गोष्ठे पशुधन कोठमै रहन्छ, नारी गृह श्रीमती मर्दा श्रीमान घाट सन्तान छ भने श्रीमान मर्दा श्रीमती गृह घरको दैलोसम्म आँगनसम्म, अनि जनश्मशाने इष्टमित्र छर छिमेक आफन्त यो सबै कहाँ छन् भन्दा जनश्मशाने त्यो श्मशान भूमिसम्म जान्छन्। अब आजकल त श्मशान भूमिसम्म पनि जान त जान्छन्, त्यहाँ पनि आजकल अरूतिर त दर्ता राखिएको हुन्छ हुन्छ, आजकल त मसान घाटमा पनि दर्ता गर्ने कागज राखिएको हुन्छ कपी र कलम, त्यहाँ त नाम चाहिँ यसो टिपाउन पाए खोजिहाल्छ आएको थियो भन्ने भएको नाम पछि पढ्दाखेरि त्यतिसम्म। कहिले काहीँ त अब हामीलाई पनि के भन्न थालेको छ भने कहाँ छ भन्दा फलाना मरेको थियो नि घाटामा छु भन्दा मेरो पनि नाम खोसुको लेख्ने ल के थाहाको छ नि छैन आजकल त्यस्तो विचित्र दिन हाल्दैछ जनश्मशान देहस्थिताया। अनि यो शरीर त कत्रो मेरो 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 गर्छ, यो शरीर त सँगै जाला भने यो पनि जाँदैन कहाँसम्म भने चिताया भनेको चितासम्म जान्छ। त्यसपछि त्योभन्दा परतिर अरू जो छ नि त्यो त सबै जो जान्छ अनन्त यात्रामा, त्यो यात्रामा आफूले गरेको पाप या पुण्य त्यो फल मात्रै जान्छ। पाप गरेको पाप फल जान्छ, पुण्य गरेको पुण्य फल जान्छ, पाप र पुण्य दुइटै गरेको दुइटै फल जान्छ, कस्तो गरिएको छ कर्मको फल मात्रै जान्छ। त नारद जगतमा यही नै घुमी घुमी शिक्षा दिनुहुन्छ कि संसारमा तिमी रहौ, संसारको कारोबार पनि चलाऊ, संसारको व्यापार पनि चलाऊ, संसारका सबै व्यवहार पनि चलाऊ, तर भगवानलाई कहिले नबिर्स, भगवानको नाम रूपी सम्पत्ति भेला गर, नाम रूपी सम्पत्ति भेला गर। नारद जगतमा यही नै शिक्षा दिनुहुन्छ। Narayana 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 Nar
संसार बाटा जाने हमने बाटों को संसार बाटा जाने हमने बाटों को परचा परम पर लाने भगवान पचा परम परम लाने भगवान चाहे गृहस्थ बनेर संसार बनाउनु चाहे जोगी बनेर चाहे सामान्य ठाउँमा बसौँ चाहे तीर्थमा बसौँ चाहे वैरागी बनौँ चाहे रागी बनौँ प्राकृतिक नियम जो छ त्यो सबैमा लागू हुन्छ। भोक सबैलाई लाग्छ, प्यास सबैलाई लाग्छ, जाडो गर्मी सबैलाई हुन्छ। त्यस्तै शीत घामको चिन्ता सबैलाई हुन्छ। ती सबै कुरा भनेको त सबैमा समान रूपले भइ नै हाल्छ। त्यहाँ छोडेर पनि जहाँसुकै जोगी नै बनेर भाग्दाखेरि पनि खानु त परिनेको लाउनु त परिनेको र त्यसको निम्ति केही कर्म त गर्नै पर्यो भने शास्त्रले हामीलाई छोड्नु भन्दा पनि बुझ्नु भन्छ। जसरी कमलको फुल हिलोबाट पैदा हुन्छ, जरामा हिलो हुन्छ तर फुलमा हिलो हुँदैन, त्यस्तै वासनामा संसारमा हामी उत्पन्न भएका छौँ। वासनाले भरिएको कर्म हामीले गर्नै पर्छ तर मनमा चाहिँ त्यो वासनालाई राख्नु हुँदैन, मनमा चाहिँ हामीले भगवान्लाई राख्नुपर्छ। त्यसैले शास्त्रले हामीलाई हराउँछ यो संसारलाई, यो व्यवहारलाई, यो कारोबारलाई, यानि कि संसारको व्यवहार रूपी कारोबार जो छ यसलाई दृष्टिमा राख, आँखामा राख, बुद्धिमा राख अनि हातमा राख, कर्ममा राख र मनमा चाहिँ भगवान्लाई राख। त्यसो गरियो भने अन्तिममा चिन्तन गर्ने भनेको मनले हो। नीतिले भन्छ अन्तिममा मान्छे मर्ने बेलामा जो छ बुद्धि त शून्य अवस्थामा पुग्छ, बुद्धिले केही पनि सम्झिन सक्दैन, जसलाई सेन्सलेस भन्छ कि शून्य अवस्था हुन्छ। तर यो मनभरि यथावत रूपमा रहन्छ त मनमा सुरुदेखि नै भगवान्लाई राखेको छ भने मनले अन्तिममा पनि भगवान्को चिन्तन गर्दछ। जबकि संसारलाई मनमा राखेको छ भने अन्तिममा मनले संसारलाई नै चिन्तन गर्दछ। त्यसैले शास्त्रले भन्छ अन्तिममा भगवान्को स्मरण गर्न सकियोस् त्यसको निम्ति मनमा चाहिँ भगवान्लाई राख्नु। तर कतिपय ठाउँमा हामी गल्ती के गर्छौँ भने यो व्यवहारलाई, यो संसारले, यो कारोबारलाई नै हामी मनमा पनि ठोकरिदिन्छौँ। त नारद हामीलाई शिक्षा दिनुहुन्छ हे जगतका प्राणी हो, जगतमा बसेर सांसारिक कर्म गर्दै पनि मनमा चाहिँ तिमीले भगवान्लाई राख, भगवान नारायणलाई राख, नारायणलाई राख भन्दै नारायण नारायण यही नै शिक्षा दिएर नारद अब जगतमा घुम्न लाग्नु। त्रिलोकमा तिनै लोकमा स्वर्ग मर्द पाताल नारदको निम्ति काहीँ पनि गति रोकटोक छैन, जहाँ चाहनुहुन्छ त्यहीँ नारदी पुग्नुहुन्छ र लोकलाई शिक्षा दिँदै अनेकौँ अनेकौँ भगवान्का लीला चरित्रहरू पनि भगवान्ले गराउनुहुन्छ। यो कथा सुतजीले नारदको उत्पत्ति प्रसङ्गलाई पनि व्याख्या गर्नुभयो।